को निमित्त पनि तयार भएर अब सडकमा आएका छौ। हामीले टाउकोमा कफन बाँधेर आएका छौ। त्यसकारणले गर्दाखेरि यसलाई चेतावनी होइन, यो समयको माग का रूपमा बुझ्नका निमित्त सिंहदरबारका शासकहरू र शीतल निवासका शासकहरूलाई म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। नेपालको राष्ट्रिय सुरक्षा र समृद्धिको ग्यारेन्टी हो। म गणतन्त्रवादी साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु, राज संस्था कायम गर्दाखेरि तपाईहरूले आत्तिनु पर्ने विचलित हुनु पर्ने जरुरी छैन। राजतन्त्रवादी शक्ति र लोकतान्त्रिक शक्तिहरूको बीचको एकताले नै प्रजातन्त्र बलियो हुन्छ, जनता बलियो हुन्छन्, देशमा शान्ति र स्थायित्व कायम हुन्छ। अन्यथा निषेधको राजनीति गर्ने हो भने देशमा दिगो शान्ति र समृद्धि कायम हुन सक्दैन। तपाईँहरूले हिजो गणतन्त्र प्रमुख भन्ने राजनैतिक दल र दलका नेताहरूले गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्रको निमित्त अब कहिले लडाई गर्नु पर्दैन भनेर दोस्रो जनआन्दोलनमा भनियो। तर अहिले लोकतान्त्रिक गणतन्त्रको नाउँमा सर्वसत्तावाद कायम गर्ने प्रयास भइराखेको छ। प्रमुख राजनैतिक दलहरू मिलेर संवैधानिक अङ्गहरू, राज्यका संयन्त्रहरू कब्जा गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश, हाम्रो मातृभूमि नेपाल इतिहासकै सर्वाधिक कठिन र संकटपूर्ण घडीबाट गुज्रिराखेको छ। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथी राखेर सबै राजनैतिक दलका नेताहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो संकटको घडीमा हामीले जिम्मेवारीपूर्ण ढङ्गबाट काम गर्न सकेनौँ भने मुलुकको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता संकटमा पर्न सक्दछ। यदि हामीले जिम्मेवारीपूर्वक काम गर्न सकेनौँ भने म प्रधानमन्त्री केपी ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत सबैलाई सचेत गराउन चाहन्छु कि हामीले जिम्मेवारीपूर्वक काम गरेनौ भने आगामी दिनमा राजनैतिक दल र नेताको नियन्त्रणबाट देशको परिस्थिति बाहिर र जान्छ। राजनैतिक दल र नेताहरूको हातबाट परिस्थिति नियन्त्रण भन्दा बाहिर जान सक्ने खतराका प्रारम्भिक संकेतहरू देखा परेका छन्। यसतर्फ सचेत रहनुहोस्, जिम्मेवारीपूर्वक काम गरेनौँ भने
आज हामी जो जो जुन जुन पदमा छौ पदबाट अलगिने मात्र होइन सिंगो मुलुकको भविष्य नै संकटको चक्रव्यूहमा फस्न सक्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज देशमा देखा परेको यो संकट तत्काल सिर्जना भएको होइन। तपाईं हामी सबैलाई थाहा छ, 14 वर्ष अगाडि देशमा आमूल परिवर्तन गर्ने, नयाँ नेपाल बनाउने सदियौंको देखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउने, नेपालको आर्थिक समृद्धि गर्ने भन्ने नाउँमा हामीले नेपालको प्राचीन कालदेखि कायम रहँदै आएको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्यौं। नयाँ नेपाल बनाउने नाउँमा नेपाल राष्ट्रको एकीकरण, आधुनिकीकरण र प्रजातन्त्रको निमित्त योगदान दिएको राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाउने काम गरियो। संघीयताको नाउँमा जातीय आधारमा नेपालीहरूलाई विभाजन गर्ने काम गरियो। चित्त नबुझे पनि नेपाली जनताले साथ दिए, हजारौंको संख्या जनता सड़कमा उत्रेर आन्दोलनमा सहभागी भए, किनभने नयाँ नेपाल निर्माण हुन्छ, देशको विकास र समृद्धि हुन्छ भनेर जनताले राजनैतिक दल र नेताहरूको आह्वानलाई साथ दिए। तर आज 14 वर्षपछि हामी कहाँ आइपुगेका छौँ, कहाँ जान भनेर हिँडेका थियौं र आज कहाँ आइपुगेका छौँ। म यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टेलिभिजनबाट प्रत्यक्ष हेरिराख्नु भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत सम्पूर्ण 3 करोड नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, कांग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, राप्रपा भएर पनि होइन, यो सबैभन्दा माथि हामी नेपाली हौ। त्यसकारण यदि तपाईँ हाम्रो मुटुमा आज पनि नेपाल मातृभूमि धड्किराखेको छ भने आफ्नो छातीमा हात राखेर सोध्नुहोस्, 14 वर्ष अगाडि हामी कहाँ जान भनेर हिँडेका थियौं, हामीलाई कहाँ लाने भनेर हिँडाइएको थियो र आज हामी कहाँ आइपुगेका छौँ। लोकतन्त्रको आवरणमा देशमा लुटतन्त्र कायम रहेको छ, चाहे त्यो व्हाइट बडी हवाई जहाज काण्ड होस्, चाहे त्यो 33 क्विंटल सुन तस्करीको काण्ड होस्, कोरथलीका काण्डहरू हुन्, ललिता निवास जग्गा खरिद काण्ड होस्, यस्ता धेरै काण्ड काण्डहरू छ। कोरोनाकै बीचमा ओम्नी समूहसँग मिलेर देशलाई ब्रह्म लुट गर्ने काम गरियो। लोकतन्त्रको आवरणमा लुटतन्त्र कायम गरियो, यही हो परिवर्तन। धर्म निरपेक्षताको आडमा संगठित र योजनाबद्ध रूपमा
लोभ लालच प्रलोभन देखाएर हाम्रो सनातन धर्ममाथि आक्रमण गर्ने काम भइराखेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 10-12 वर्षको बीचमा दशौं लाख धर्म परिवर्तन गराइएको छ। धर्म परिवर्तनको निशानामा सबैभन्दा बढी आदिवासी, जनजाति र दलित समुदायका व्यक्तिहरू परेका छन्। नेपालको सदियौंदेखि कायम रहँदै आएको धार्मिक सांस्कृतिक पहिचानलाई समाप्त पार्ने काम भइराखेको छ। यही हो परिवर्तन। राज संस्थालाई पाखा लगाइयो, देश अभिभावक विहीन भयो, विदेशी को चलखेल तीव्र रूपले बढेर गएको छ। केही दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टी को घर झगडा मिलाउनका निमित्त उत्तर तिरबाट हवाईजहाज चार्टर गरेर केही व्यक्तिहरू आए, कहिले दक्षिणबाट कहिले उत्तरबाट नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र नेपाली जनताको निर्णायकत्वमाथि प्रहार गर्ने काम भइरहेको छ र त्यसको वातावरण प्रमुख भन्ने राजनैतिक दल र दलका नेताहरूले गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्रको निमित्त अब कहिले लडाई गर्नु पर्दैन भनेर दोस्रो जनआन्दोलनमा भनियो, तर अहिले लोकतान्त्रिक गणतन्त्रको नाउँमा सर्वसत्तावाद कायम गर्ने प्रयास भइराखेको छ। प्रमुख राजनैतिक दलहरू मिलेर संवैधानिक अङ्गहरू, राज्यका संयन्त्रहरू कब्जा गर्ने र देशमा केही सीमित राजनैतिक दलका नेताहरूको सर्वसत्तावादी शासन कायम गर्ने प्रयास भइराखेको छ। के यही हो परिवर्तन नेपाली जनताले खोजेको? यस अवस्थामा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म केही स्पष्ट पार्न चाहन्छु भने केही समय अघि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गर्ने काम भयो। यसले संवैधानिक जटिलता सिर्जना गरेको छ, तर आज देशले जुन अवस्था भोग्नु परिराखेको छ यो केवल वर्तमान सरकार, एउटा दल वा एउटा नेताहरूको कारणले मात्र होइन, उहाँहरूको गल्ती छ, उहाँहरू दोषी हुनुहुन्छ। यो भत्काउन र बिगार्नको निमित्त सीमित राजनैतिक दल र तिनका नेताहरू जिम्मेवार छन्, तर मुख्य रूपमा भन्ने हो भने अहिले देशले भोग्नु परिरहेको संकट, विकृति र विसङ्गतिको मुख्य कारण 14 वर्ष अगाडि सुरु गरिएको बाटो र विचार नै गलत छ। बाटो गलत भएपछि, विचार गलत भएपछि ड्राइभर जतिसुकै राम्रो भए पनि गन्तव्यमा पुग्न सकिँदैन। यो यथार्थ र दृष्टिगत गर्दै
मुक्ति को निमित्त अब नया ढंग अगाड़ी बढ़ऊ भन्ने म सबै राजनीतिक दल हरूसँग आग्रह गर्न चाहन्छु। तपाईहरूले महान उपलब्धि भनेको गणतन्त्र संघीयता र धर्मनिरपेक्षताको हामीले 14 वर्ष अभ्यास गरिसक्यौ। यो अभ्यासको अनुभवबाट पाठ सिकेर अब यस्तो राजनैतिक प्रणाली निर्माण गरौं जहां राजा देखि विप्लव माओवादी सम्म कांग्रेस कम्युनिस्ट मधेशवादी सबै राजनैतिक दल र शक्तिहरु अटाउन सक्ने राजनैतिक प्रणाली को विकास गरौं। त्यो असम्भव छैन यदि हामीले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त्यो असम्भव छैन। यसै गरी नेपालको राष्ट्रिय पहिचानलाई कायम गर्नको निमित्त पूर्ण धार्मिक स्वतन्त्रता र समानता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गरौं। संघीयताको वर्तमान स्वरूप बारे पुनरावलोकन गरौं। हामीले राज संस्थाको कुरा गरेर निरंकुश राजतन्त्रको कुरा गरेको होइन। हामीलाई थाहा छ अहिले देशमा ठूलो संख्यामा गणतन्त्र पक्षधर जनताहरू पनि छन्, परिवर्तनकारीहरू पनि छन्। त्यसर्थ हामीले परिकल्पना गरेको राज संस्था परिवर्तनकारी शक्ति गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने राज संस्था सहितको लोकतन्त्रको कुरा गरेका हौ। शासन जनताले गर्ने, जनताको प्रतिनिधिले गर्ने, देशको अभिभावक राष्ट्रिय एकता र प्रतीकको रूपमा राज संस्था राष्ट्र प्रमुखका रूपमा रहने यो मध्यमार्गी अग्रगामी विचार नै नेपालको राष्ट्रिय सुरक्षा र समृद्धिको ग्यारेन्टी हो। म गणतन्त्रवादी साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु, राज संस्था कायम गर्दाखेरि तपाईहरूले आत्तिनु पर्ने विचलित हुनु पर्ने जरुरी छैन। राजतन्त्रवादी शक्ति र लोकतान्त्रिक शक्तिहरूको बीचको एकताले नै प्रजातन्त्र बलियो हुन्छ, जनता बलियो हुन्छन्, देशमा शान्ति र स्थायित्व कायम हुन्छ। अन्यथा निषेधको राजनीति गर्ने हो भने देशमा दिगो शान्ति र समृद्धि कायम हुन सक्दैन। तपाईहरूले हिजो गणतन्त्रको कुरा गर्दा, लोकतन्त्रको कुरा गर्दा राज संस्थालाई निषेध गर्नु हो, धार्मिक स्वतन्त्रताको कुरा गर्दा हिन्दू राष्ट्रको पहिचानलाई निषेध गर्नु हो। अब निषेधको राजनीति होइन, समावेशी सबै नेपाली अटाउने साझा व्यवस्थाको निर्माण गरौं। यसको निमित्त हामीले केही दिन अगाडि 77 जिल्ला प्रशासन कार्यालय मार्फत सरकार प्रमुख प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएका छौं। हिन्दू राष्ट्र र राज संस्था को पुनर्स्थापना लगायतका विभिन्न मागहरू पूरा गर्नका निमित्त सर्वपक्षीय सम्मेलनको आयोजना गरौं। जुन सर्वपक्षीय सम्मेलनमा राजाका प्रतिनिधि लगायत विप्लव माओवादीका प्रतिनिधिहरू र अहिले राष्ट्रिय राजनीतिमा क्रियाशील सबै राजनीतिक दल, नागरिक समाज
र बुद्धिजीवी वर्गहरुको प्रतिनिधित्व हुनेछ र त्यो सर्वपक्षीय सम्मेलनबाटै हामीले नेपाली संस्करणको मौलिक प्रजातन्त्रको स्थापना गर्न सक्दछ। यदि समयको यो मागलाई जनताको यो भावना र चाहनालाई सम्बोधन नगर्ने हो भने अब फेरि देश द्वन्द्वतर्फ जान सक्दछ। मैले अघि नै भनिसकेको छु कि राजनैतिक दलका नेताहरूले जिम्मेवारी पूर्वक नसोच्ने हो भने देश द्वन्द्वतर्फ जान सक्दछ र त्यो द्वन्द्वको अवस्थामा कांग्रेस, कम्युनिस्ट, मधेसवादी दलहरूको नियन्त्रणमा वा ती नेताहरूको हातमा परिस्थिति रहने छैन, परिस्थिति अन्तै जान्छ। त्यसकारणले ढिलो नगरिकन साझा व्यवस्था, साझा प्रणाली निर्माण गर्ने तर्फ लागौ। जहाँसम्म राज संस्था र हिन्दू राष्ट्रको कुरा छ, अब यो केवल राप्रपाको मात्रै एजेन्डा छैन। हिजो दुख कठिन घडीमा राप्रपाले बोकेर हिँडे होला, तर अब यो आम नेपाली जनताको एजेन्डा बनिसकेको छ। कसैले चाहेर पनि नचाहेर पनि अहिले हिन्दू राष्ट्र र राज संस्थाको विषयमा प्रत्येक नेपालीको घर घरमा चर्चा हुन थालेको छ, बहस हुन थालेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसर्थ यदि हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापित गर्ने, संघीयतालाई पुनरावलोकन गर्ने, साहसिक कामको थालनी नगर्ने हो भने जनताले सडकबाटै आफ्ना मान्यताहरूलाई स्थापित गर्नुपर्ने परिस्थिति निर्माण हुन्छ र राप्रपा त्यसको निमित्त पनि तयार भएर आएको कुरा म सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। हामी यो देश बचाउनका निमित्त, यो देश बनाउनका निमित्त प्रजातन्त्रलाई बलियो बनाउनका निमित्त, राष्ट्रियतालाई बलियो बनाउनका निमित्त, नेपाली जनताको आर्थिक समृद्धिका निमित्त आवश्यक पर्यो भने मर्न मार्नको निमित्त पनि तयार भएर अब सडकमा आएका छौँ। हामीले टाउकोमा कफन बाँधेर आएका छौँ। त्यसकारणले गर्दाखेरि यसलाई चेतावनी होइन, यो समयको मागका रूपमा बुझ्नका निमित्त सिंहदरबारका शासकहरू र शीतल निवासका शासकहरूलाई म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति भन्दै अब तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। आज यो भव्य र उत्साहपूर्ण उपस्थितिका निमित्त तपाईँहरू सबैमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यो सभामा हिन्दू बुद्धिस्टहरू मात्र होइन, नेपालमा शान्ति र स्थायित्व चाहने धेरै ठुलो संख्यामा मुस्लिम, क्रिस्चियन धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू पनि आउनु भएको छ। यो कुनै एउटा धर्मको, जातिको, नस्लको विषय होइन, यो राष्ट्रको पहिचानको रक्षा, राष्ट्रको रक्षाको कुरा हो। जब देश संकटमा पर्दछ, जब धर्म संकटमा पर्दछ, जब पहिचान संकटमा पर्दछ, त्यो बेला पार्टी भन्दा माथि उठेर देश, जनता, प्रजातन्त्र र आफ्नो पहिचानको निमित्त, रक्षाका निमित्त लाग्नु पर्दछ, लाग्नको निमित्त तयार छौँ भन्ने अभिव्यक्ति आजको यो जनप्रदर्शनले दिएको छ।
संपूर्ण साथीहरु जसले यो प्रदर्शन आयोजनाको निमित्त रात दिन नभनिकन पूर्व मन्त्री बुद्धिमान तामाङको नेतृत्वमा काम गर्नुभयो तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिनै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र जय जनता।